कतिको दुख्छ हो? अब दुख्न त दुखिहाल्छ, घाउ एकेको ठोकेको सबै निको हुन्छ। यो चाहिँ पुरै आफैले घाउ बनाउनु पर्ने होइन? अब यो औषधि लगाएर घाउ भएको मालिस गर्नुभन्दा अगाडि यसमा चाहिँ यो के अरे जहाँ दुखेको छ नि त्यसमा चाहिँ यसरी सेकाउनु पर्दो रहेछ। यसरी भनेपछि निको हुन्छ? भित्र दुखेको ठोकेको सबै निको हुन्छ। अब यो औषधि लगाएर घाउ भएको यो आफै डढेर घाउ भएको पानीको अब फुटायो भने दुख्छ यस्तै। महिनामा कति पटक आउनुहुन्छ तपाईँ? महिनामा होइन पर्दा मात्रै हो यो, तिन दिनदेखि पाँच दिन चाहिँ अब सुरुमा चाहिँ गाह्रो हुन्छ, अब दुई दिनदेखि चाहिँ सजिलो हुन्छ। अनि यो हिँड्नै मिल्दैन थियो पहिला, लेप लगाएर यो खुट्टा एकदम चाहिँ भित्र ढुसी परेको रहेछ नि पहिला खालि। यसपालि चाहिँ फेरि अलिक काम गर्दाखेरि अनब्यालेन्स भएर फेरि यतातिरको खुट्टा चाहिँ अब सुतेपछि यसो चाहिँ उठ्नु नमिल्ने। कति दिनसम्म निको हुन्छ यो एकपटक गरेपछि? एकपटक गरेपछि त हुन्छ यो, अर्को त्यस्तै अब माटोको माटो मात्रै होइन, यहाँ त धतुरो अनि त्यसपछि गाजा सबै मिश्रित गरेर रातो माटोमा कुटेको रोटी जस्तै रोटी नै कोदोको रोटी मालिस गर्नुभन्दा अगाडि यसमा चाहिँ यो के अरे जहाँ दुखेको छ नि त्यसमा चाहिँ यसरी सेकाउनु पर्दो रहेछ, त्यसपछि त्यो सजिलो हुँदो रहेछ। मालिस गर्ने तानतुन गर्ने त्यो, अनि यो चाहिँ सबैभन्दा बातहरू धेरै हात खुट्टा बटारिएको अब त्यो झन्डै अप्ठ्यारो त्यो हात खुट्टा पोल्ने त्यसको चाहिँ यहाँ धेरै रोग चाहिँ उपचार गर्नुहुन्छ। तिन वर्ष म चाहिँ यसरी नै अब धेरै दुःख पाइरहेको छ, अब काठमाडौँको धेरै हस्पिटलहरू उपचार गरियो सबै यस्तो, यो पनि दुख्ने थियो, म गाडी चलाउँदा यो एकदम दुख्ने जम्ने होइन, अनि हस्पिटलमा चाहिँ सिधै सिधै सुई लाउने गर्थे। यहाँ आएपछि चाहिँ अब यो एक ठाउँबाट त्यो लेप लगाएर त्यो फालेपछि चाहिँ त्यो डढेको जस्तो हुन्छ, त्यहाँबाट पानी पोको हुन्छ, त्यही भएर रोग जाने रहेछ। अनि त्यहाँबाट नै त्यो हात खुट्टा यसो दुख्ने पनि निको भयो। अनि तिन वर्ष अगाडि आएको थिएँ म, सबै ठिक भएको थियो। अनि त्यसपछि अब त्यो हिँड्नै मिल्दैन थियो म, ओह्रालो झर्ने चाहिँ सक्ने, उकालो चढ्नु नपर्ने, अब कहिले बस्नु नहुने त्यस्तो थियो। अनि यहाँ अब चाहिँ त्यो निको भयो। अनि यसपालि पनि अलिकति अस्तिको दिन काम गर्दा अनब्यालेन्स भएर यतातिर नभएर अहिले उपचार गर्दा चार दिन अगाडि अनि यो ठिक भएर चाहिँ मेरा पिक चढ्नु जानु पर्ने। त्यही गरेपछि माकुलुङ मजाले चढ्नुहुन्छ? चढिन्छ धेरै प्रकारको मजा हुन्छ होला नि, तेल मात्र दल्ने होइन यो चाहिँ भित्र नै म त सक्दिनँ क्या, म फोन आउनु भनेको खप्नु छोड्नु पर्छ रहेछ यति। मसाजमा जानुभन्दा त्यो रहेछ उपचार त यहाँ मसाज त अनि त्यो त मसाज भन्ने त मस्केर बस्ने हो नि त मसाज भनेको छ। एकपटक म पनि आउनु पऱ्यो अलिक फुर्सद मिलाएर। यहाँबाट त्यो रगतहरू सञ्चालन हुन्छ, त्यो गाँठाको त्यो ब्लक भएको रगतलाई मेरो मम्मीलाई ल्याउनु भनेको, मम्मीले खप्नु सक्दैन रहेछ, बुढी चाहिँ मान्छे छ बिस्तारो भनौँ मन छ होइन दाजु, बुढाबुढीले त्यही अनुसारले अब उमेर भएकोलाई त्यही अनुसारले हुन्छ, उमेर भएकोलाई चाहिँ घिचरे पनि नभएकै फरक पर्छ, बुढाबुढी अलिक गाह्रो हुन्छ त्यसले बिस्तारै बिस्तारै आज अलिकति भोलि अलिकति गर्दै गर्दै सिस्टम हुन्छ होइन त्यो गर्दै हो बिस्तार बिस्तार आज स्टेप बाई स्टेप। बुढाबुढीले चाहिँ अब युवा युवतीले चाहिँ तिन दिन भयो भने बुढाबुढीले चाहिँ सात दिन पनि लाग्न सक्छ भन्नु भएको छ, बिस्तार सञ्चालन गर्नु पर्यो नि त। आमाको चाहिँ खुट्टा दुख्छ कि त्यही भएर यसरी चाहिँ सक्दैन, उनलाई त एकछिन सुन्नै हुँदैन दुख्छ बिस्तारै हुन्छ। हुनु त बुढी पनि त्यही अब 80 वर्ष पुग्न लाग्यो,
हातले मात्रै नसकेर त कुहिनाले पनि भनेपछि कति पावर लाग्छ फुल्ला पावर लाग्छ कुहिनाले यसो लाग्दा त दुख्छ भने जति मन छ म त छ त्यही अनुसार खेल्नु जस्तै हुन्छ नि त्यो बजार चाहिँ हो साँच्चै आउनै पर्ने रहेछ है कतिको दुख्छ हो खासै दुख्दैन अब दुख्नु त दुखिहाल्छ घाउ यस्तै छ यो पानी अलिकति भर्छ यो पानी चाहिँ अब फेरि भरेको बित्तिकै फुटाइदियो भने नि फेरि अर्को बढी चढाउने रहेछ अनि त्यसपछि आफै फुट्यो भने खासै त्यति चढाउँदैन किनकि भित्रको त चिपिसकेको हुन्छ आफै फुटेर जान्छ यो चल्दा चल्दै अब सुत्दाखेरि ठिचिन्छ अथवा के हुन्छ काम गर्दा गर्दै फुट्छ फिट जान्छ नि